हामी धेरै जना घर फर्किसकेका छौँ र थोरै रहेका छौँ तरै पनि हामीले आज साँझ परमेश्वरको अगाडि यो मिटिङमा समय बिताउने फैसला गरेका छौँ अनि विश्वास गरौँ आज साँझ प्रभुले हामीसित केही कुरा बोल्नुहुनेछ मसित थुप्रो कुराहरू छ भन्नको लागि अनि म अघि यहाँ बसेर एकदम द्वन्द्व चलिराखेको थिएँ यो पो भन्नुपर्ने हो कि त्यो पो भन्नुपर्ने अनि तर मैले डिसाइड गरेँ अब तपाईँहरूसित यदि यो पास्टर्स रिट्रिटमा एक साँझ छ भन्नको लागि भनेदेखि आज म तपाईँहरूलाई टिचिङ होइन तर एउटा प्रोफेटिक मेसेजमा लैजान लागेको छु जो प्रभुले अन्तिम दिनमा गर्न लाग्नु भएको छ यसर्थ आजको साँझ म जुन कुरा तपाईँहरूको बिचमा ल्याउन लागेको छु यसलाई तपाईँहरूले शिक्षा होइन तर परमेश्वरले चर्चसित बोल्दै गरेको कुरा भनेर तपाईँहरूले लिन सक्नुहुन्छ तपाईँहरूसित बाइबल छ भनेदेखि म तपाईँहरूलाई योएलको पुस्तक 2:28 लिएर 32 पदमा लैजान लागेको छु योएल 2:28 लिएर 32 पद तपाईँहरूसित बाइबल छ भनेदेखि बाइबल खोल्दाखेरि हुन्छ अनि मसित तपाईँले पढ्न सक्नुहुन्छ म 1, 2, 3 भन्छु हामी सबै मिलेर एकसाथ पढ्नेछौँ होला यदि तपाईँसित बाइबल छ भनेदेखि योएल 2:28-32 1, 2, 3 त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन् तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु अर्थात् रगत आगो र धुवाका मुसलाहरू परमप्रभुको त्यो महान र भयङ्कर दिन आउन अघि सूर्य अँध्यारोमा चन्द्र रक्तमा परिवर्तन हुनेछ परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ किनभने परमप्रभुले भन्नुभए अनुसार सिवोन पर्वत र यरुसलेममा परमप्रभुले बोलाउनु भएका भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ योएल 2:28-32 बाइबलको यो खण्ड योएलको पत्रिकामा पुस्तकमा लेखिएको खण्ड चाहिँ एउटा अन्तिम दिनको बारेमा बोलिएको खण्ड हो यहाँनिर के भनेको छ भने त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु त्यसपछि भन्ने शब्द प्रयोग गरिएको छ यही खण्डलाई पेन्टिकोस्टको दिनमा प्रेरित 2 पत्रुसले फेरि दोहोऱ्याएको छ मान्छेले आएर पवित्र आत्माले भरिएको देखे 120 मानिसहरूलाई वरिपरिको यरुसलेमको भिडले अनि त्यो पवित्र आत्माले भरिँदाखेरि कसैले अन्य भाषा बोलिराखेको छ कोही रोइराखेको छ कोही लडीबडी खेलिराखेको छ कोही हाँसिराखेको छ अनि टुङ्गोको कुरा केही पनि देख्दैन अनि मान्छेले त्यति बेला भनेको छ यिनीहरू सबै माथेको मान्छेहरू भन्दाखेरि पत्रुसले उठेर भनेको छ हामी माथेको होइन बिहानको 9 मात्रै बजेको छ यो चाहिँ प्रेरित युएल अगमवक्ताले आजभन्दा 100 वर्ष अगाडि बोलेको वचन चाहिँ पुरा भएको हो भनेर पत्रुसले के गरेको छ भनेदेखि युएल अगमवक्ताको यही वचनलाई चाहिँ प्रेरित 2 फेरि कोट गरेको छ तपाईँहरू सबैलाई थाहा छ अनि त्यहाँनिर कोट गर्दाखेरि पत्रुसले त्यसपछि भन्ने शब्द चलाएको छैन अन्तिम दिनमा भन्ने शब्द चलाएको छ है त सबैले अन्तिम दिन भनौँ न त्यसको मतलब हामी सेफली के भन्न सक्छौँ भने त्यसपछि भन्ने जुन शब्द यहाँनिर प्रयोग गरेको छ अन्तिम दिनको कुरा गरेको अब अन्तिम दिन चाहिँ कहिलेदेखि चाहिँ सुरु भयो भन्छौँ भनेदेखि प्रभु यीशु क्रुसमा मारिनु भएर जब स्वर्ग उक्लनु भयो त्यो दिनदेखि चाहिँ अन्तिम दिन सुरु भएको छ अब यो कहिलेसम्म जान्छ थाहा छैन तर यीशुको आगमन जबसम्म हुँदैन हामी त्यो बिचको पिरियडलाई चाहिँ थियोलोजिकली के भन्न सक्छौँ लास्ट डेज अन्तिम दिन अनि यो अन्तिम दिनभित्र चाहिँ 2018 पनि आउँछ 2019 पनि आउँछ प्रभु आउनु ढिलाउनु भयो भनेदेखि 2020, 2021, 2022 कहिले प्रभु आउनुहुन्छ कसैले पनि भन्नु सक्दैन तर हामी सबै अन्तिम दिनमा बाँचिराखेका छौँ अनि जब जब समय बित्दै जान्छ हामी सबैजना नै अन्तिम दिनतर्फ बिस्तारै लम्किँदै जाँदैछौँ
अनि जब अन्तिम दिन भन्छ प्रभुको आगमन नजिक हुन्छ भनेर जब मान्छेले चर्चा गर्दछ मान्छेले सिधै के को चर्चा गर्दछ भन्नुहोस् अन्तिम दिनको चिन्ह के हुन्छ न अरे भूकम्प भनेर सुन्नुभएको तपाईँहरूले भूकम्प हुनेछ पक्कै हो भूकम्प हुनेछ अन्तिम दिनको जब कुरा गर्छ मान्छेले के भन्छ भने पाप बढेर जानेछ पक्कै हो बाइबलमा त्यो पनि भनेको छ कि पाप बढेर जानेछ भूकम्प जानेछ पापको वृद्धि हुनेछ दुष्टतामा वृद्धि आउनेछ जब जब अन्तिम दिन नजिक आउँछ मान्छेले सिधै के भन्छ ख्रिस्ट विरोधी प्रकट हुनेछ अनि मान्छेले सुन्नुभएको तपाईँलाई 666 भन्ने अन्तिम दिनमा ख्रिस्ट विरोधी एन्टी क्राइस्ट देखा पर्नेछ अनि झसङ्ग हुँदाखेरि हामीलाई लाग्छ 666 सुरु पो भयो कि म अमेरिकाको बारेमा जान्दिनँ तर हाम्रो उताको इलाकामा जब एटिएम कार्ड सुरु भयो मान्छेले के भने अब 666 सुरु भयो या चाहिँ जब भारत सरकारले आधार कार्ड कम्पलसरी जब बनाउनु सुरु गर्यो मान्छेले के भने अब के सुरु भएछ 666 सुरु भएछ ख्रिस्ट विरोधी अब सुरु भएछ किन हो कुरा जहिले पनि मान्छेले अन्तिम दिन भन्दाखेरि के देख्छ भनेदेखि नि भूकम्प अन्तिम दिन भन्ने साथ उनीहरूको मनमा दुष्टता वृद्धि भएर जान्छ अन्तिम दिन भन्ने साथ मान्छेले के भन्छ भने ख्रिस्ट विरोधी 666 प्रकट हुन्छ हामी सबै नासिन्छौँ खतम हुन्छौँ तर आज दिउँसो नि म तपाईँलाई आज साँझ एउटा शक्तिशाली कुरा बताइदिन्छु यो चाहिँ नक्साको के मात्र हो भन्नुहोस् त एक साइड मात्र हो चस्माको नि एकपट्टिको ग्लास मात्रै हो ख्रिस्ट विरोधी प्रकट हुनु भूकम्प आउनु दुष्टता बढेर जानु यीशु प्रभुको आगमन नजिक हुँदाखेरि हुने पक्कै पनि हुने घटनाहरू हुन् यसलाई हामी नकार्न सक्दैनौँ तर यसको अर्को साइड पनि छ सबैले अर्को साइड भन्नुहोस् त अर्को साइड चाहिँ के भन्छ भनेदेखि नि जब अन्तिम दिन नजिक आउँछ म मेरो आत्मा सबै प्राणीमाथि खन्याउन सुरु गर्नेछु आमेन भन्नुहोस् न यसको मतलब म के विश्वास गर्छु भनेदेखि अन्तिम दिन जब नजिक आउँछ एकापट्टि ख्रिस्ट विरोधी शक्तिशाली हुँदै आउँदाखेरि नि अर्कोपट्टि चाहिँ पवित्र आत्माको झरीमा वृद्धि आउनेछ अनि शक्तिशाली कुरा चाहिँ के हो भने चर्च त्यसको लागि तयार हुन जरुरी छ हामी यस्तो खालको दिनभित्र पस्दैछौँ जति बेला नि पवित्र आत्मा ओर्लनु चाहिँ यति साह्रो सजिलो हुनेछ यति साह्रो सजिलो हुनेछ परमेश्वरले हरेक मान्छेलाई पवित्र आत्माको भरपुरीले भर्न लाग्नुहुनेछ परमेश्वरको अभिषेक मानिसहरूमाथि आउन लाग्नेछ म मेरै दिनको बारेमा यसो सोच्छु मभन्दा अगाडिको जेनेरेसनले नै पवित्र आत्मा पाउन कति चाहिँ सङ्घर्ष गर्नु पर्यो मेरो पास्टरले आमाले सुनाउनुहुन्थ्यो नानी चाराना पैसाले चाहिँ पवित्र आत्माको भरपुरी रोकेको भन्नुहुन्थ्यो अनि कसरी बढी भन्थ्यो हामीले अनि भेटीको चाराना पैसा चाहिँ भुइँमा झरेको चाहिँ उहाँले घरमा लाँदा चाहिँ पवित्र आत्माको भरपुरी चाहिँ रोकिएको थियो भन्थे उहाँले अब उहाँको इन्टरप्रिटेसन गलत हो वा साँच्चै उहाँको अनुभव त्यस्तो भएको थियो तर मेरो अनुभव त्यस्तो थिएन मैले वर्षौँ अगाडि जब पवित्र आत्माको भरपुरी पाएँ अचम्मको अनुभव थियो वेस्ट सिक्किमको एउटा जुम लेग्दम भन्ने ठाउँमा थियौँ त्यति बेला अनि डक्टर अशोक कुमार राई कतिले चिन्नुहुन्छ सिक्किमको उहाँले सेवाकाई गरिराखेको थियो दानसिंह लेप्चाले सेवाकाई गरिराखेको थियो 86 सालको कुरो है त अक्टोबर महिनाको कुरो अनि त्यो साँझ प्रभुले मलाई पवित्र आत्माले भर्नुभयो टाउकोबाट तातो के आयो शरीर उफ्रन लाग्यो अनि म अन्य भाषामा बराबर बोल्न लागेँ अनि मलाई कता कता के लाग्थ्यो भनेदेखि मैले पवित्र आत्मै पाएँ कि बा भूत पनि लाग्यो भन्ने हुन्थ्यो किनकि त्यति बेलाको समयमा चाहिँ पवित्र आत्मा पाउँछ भन्दा पनि बेसी चाहिँ भूत लाग्छ भन्ने टिचिङ चाहिँ बेसी हुन्थ्यो हेर्नुहोस् है त अनि बा भूत पो लाग्यो कि भन्ने पनि हुँदैछ तर भित्र यति साह्रो आनन्द फुटेर आइराखेको छ अनि मेरो पवित्र आत्माको भरपुरीको अनुभव छ त्यस्तो थियो तर पत्याउनुहुन्छ जब मेरो नानीहरूको पालामा आएँ नि उनीहरूको पवित्र आत्माको भरपुरीको अनुभव अर्कै थियो हाउस सस लागिराखेको थियो अनि म बोल्दै थिएँ कोठामा बेसी मान्छे पनि थिएन 17-18 मानिसहरू थिए अनि म पवित्र आत्माको बारेमा बोल्दैछु नानीहरू त अब चकचक गरिराखेको छ हल्ला गरिराखेको छ मेरो छोरी चाहिँ 6 वर्षको थियो त्यति बेला अनि 7-8 नानीहरू छ गुडिया तानातान गाडी खोसा खोस कोतारा कोतार हुँदैछ तिनीहरूलाई डिस्टर्ब हुँदैछ र चुप पनि लाउँदैछु कन्सन्ट्रेट गर्ने कोसिस गर्दैछु र पनि नानीहरू त अब सेवामा चकचक गर्छ हल्ला गर्छ उठबस गर्दैछ झ्याउँझ्याउँ भइराखेको छ फेरि हेट गर्छु चुप्पै हुन्छ फेरि एकछिनमा हल्ला सुरु हुन्छ म बोल्ने कोसिस गर्दैछु अनि अन्त अन्ततिर आइपुगेको थिएँ मानिसहरूलाई मैले पवित्र आत्माको भरपुरीको प्रार्थनामा लैजान लागेको थिएँ मलाई के भयो कुनै
अनि मैले त्यहाँ भुइँमा भएको त्यो छ सातजना नानीहरूलाई ए उठ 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 भने उठाएँ, तिमीलाई पवित्र आत्मा चाहिन्छ भने बुझेर हो कि नबुझे हो, हातमा गुडै समातेको छ, गाडी पनि समातेको छ, चाहिन्छ भन्यो। मैले हात राखेर प्रार्थना गरिदिएँ, डङ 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 लडेँ कतिजना, कति लडेन नानीहरू, अनि बर अन्य भाषामा बोल्न लागे। मेरो छोरीले छ वर्षको उमेरमा चाहिँ पवित्र आत्माको भरपूर त्यति बेला अनुभव गरे। उसले प्रभु यीशुलाई विश्वास गरेर ग्रहण गरेको चार वर्षको उमेरमा हो, हामीले लेखेर राखेका छौँ। तर म के विश्वास गर्छु भनेदेखि नि, अन्तिम दिनमा जब हामी नजिक हुँदै जान्छौँ, ख्रिस्ट विरोधी मात्र बढेर जाँदैन, अन्तिम दिनमा दुष्टतामा मात्र वृद्धि भएर जाँदैन, अन्तिम दिनमा भूकम्पमा मात्र वृद्धि भएर जाँदैन। तपाईँलाई मेरो लागि खुसीको खबर चाहिँ के छ भनेदेखि, हामी यस्तो खालको समयभित्र पस्न लागेको छौँ जहाँनिर चाहिँ नि पवित्र आत्माको झरीमा वृद्धि आउनेछ। मानिसहरू सजिलैसित पवित्र आत्माको भरपुरीमा परमेश्वरको आत्मासित एन्काउन्टरभित्र पस्न लागेको छ, अनि चर्चले चाहिँ आफूलाई यसको लागि प्रिपेयर गर्न जरुरी छ, चर्चले यसको लागि ठाउँ बनाउन जरुरी छ, चर्चले यसको बारेमा प्रचार गर्न जरुरी छ। किनकि तपाईँले चर्चभित्र जुन कुराको चर्चा गर्नुहुन्छ नि त्यो कुरालाई तपाईँले आकर्षित गर्न सुरु गर्नुहुन्छ। तपाईँले हिलिङको चर्चा चाहिँ गर्नुभयो भनेदेखि एकपल्ट नहोला, दुईपल्ट नहोला, तिनपल्ट नहोला, तर जब तपाईँले गरेको गरेकै गर्नुहुन्छ नि हिलिङ उत्पन्न हुन सुरु हुँदछ। तपाईँले उद्धारको चर्चा गर्नुभयो भनेदेखि चर्चभित्र उद्धार देखा पर्न सुरु हुँदछ। त्यसरी नै हामीले चर्चभित्र नि पवित्र आत्माको भरपुरी अनि परमेश्वरले हामीलाई कसरी अन्तिम दिन आफ्नो आत्माले भर्नुहुन्छ भन्ने कुराको चर्चा चाहिँ चर्चभित्र हामीले वृद्धि गरेर लग्यौँ भनेदेखि मानिसहरू त्यसभित्र पस्न सुरु हुनेछ। पहिलो कुरा के भनेको छ भनेदेखि, जब अन्तिम दिन आउँछ म मेरो आत्मा सबै प्राणीमाथि खन्याउनेछु, एक नम्बर कुरा है त। दोस्रो शक्तिशाली कुरा छ, हेर्नुहोस् है त, के भनेको छ, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्। हामी यो दिनभित्र पस्दैछौँ, कतिले यो दिनलाई फेस गर्ने आँट नगरेर अगमबानी भन्ने शब्दलाई हामीले चर्चा गर्न डराउँछौँ। तर शक्तिशाली कुरा चाहिँ के भन्दैछ भने, परमेश्वरले के भन्दैछ, यस्तो खालको दिन आउँदैछ कि तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरूले स्वप्नदर्शी हुनेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, ती दिनमा मेरा सेवक पुरुष र स्त्री दुवैमाथि म मेरो आत्मा खन्याउँदछु। दोस्रो चाहिँ म के भन्छु भनेदेखि, जब अन्तिम दिनतर्फ जाँदैछौँ नि चर्च, म तपाईँलाई के भन्छु भनेदेखि, परमेश्वरको मण्डली चाहिँ यस्तो खालको दिनतर्फ लाग्दैछ जहाँ पवित्र आत्माको झरीमा एक नम्बर वृद्धि आउनेछ, अनि दुई नम्बर चाहिँ के हुनेछ भनेदेखि नि, परमेश्वरको प्रकाश चर्चमा खनिन सुरु हुनेछ। तपाईँलाई थाहा छ कि अगमबानी भनेको के हो, सपना भनेको के हो, दर्शन भनेको के हो भनेदेखि नि प्रकाश हो, रेभुलेसन हो। परमेश्वरको मनभित्र भएका विचारहरू, परमेश्वरको सिंहासन अगाडि भएका फैसलाहरू चाहिँ परमेश्वरले बताउन सुरु गर्नुहुनेछ। कलसी तीन अध्यायमा के लेखेको छ भने, तिमीहरू यीशु ख्रिस्टसित बौरी उठेका छौ भनेदेखि माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। आजको दिन चर्चको सब भन्दा ठुलो एउटा च्यालेन्ज चाहिँ के छ भनेदेखि नि, हामी देखेका कुराद्वारा ड्राइभ हुँदैछौँ, जे देख्दैछौँ, जे सुन्दैछौँ, जे अनुभव गर्दैछौँ, चर्चले त्यसको आधारमा के लिँदैछ, फैसला लिँदैछ। डरलाग्दो खबर सुन्छ, त्यसको आधारमा फैसला लिँदैछ। चर्चले चिन्ता लाग्दो खबर सुन्छ, त्यसको आधारमा फैसला लिँदैछ। वरिपरिको देखेको भन्नुहोस् त, सबैले सुनेको भन्नुहोस् न, अनुभव गरेको भन्नुहोस् त। तर चर्चले आज यो प्रश्न गर्न जरुरी छ, मेरो आँखाको अगाडि त म यो घटना देख्दैछु, मेरो कानले म यो खबर सुन्दैछु, मलाई यस्तो खालको महसुस भइराखेको छ, तर यति बेला म देखेको सुनेको र महसुस भएको कुरामा म जाँदिन। यति बेला परमेश्वरको सिंहासन अगाडि चाहिँ के चाहिँ हुँदैछ त, परमेश्वरको सिंहासन अगाडि चाहिँ मेरो चर्चको लागि परमेश्वरले गरेको फैसला चाहिँ के हो? आज लाने समय छैन, तर तपाईँलाई थाहा छ स्वर्गको सिंहासन अगाडि चाहिँ नि प्रोफेटिक डिक्रिजहरू हुँदछ, जहाँ परमेश्वरले चर्चको बारेमा परमेश्वरले बोल्नुहुन्छ। तपाईँलाई थाहा छ प्रकाशित वाक्यमा तपाईँले पढ्नु भने सातवटा चर्चहरू छ, अनि ती सातवटा चर्चहरूको बारेमा के भनेको छ भनेदेखि, एफिससको एन्जल भनेको छ, पढ्नु भएको तपाईँले, एफिससको स्वर्गदूत, स्मर्णाको स्वर्गदूत, फिलाडेल्फियाको स्वर्गदूत,
थियाटायराको स्वर्गदूत, पर्गामोसको स्वर्गदूत, लाउडेसियाको स्वर्गदूत, राइट टु द एन्जल्स अफ फिलाडेल्फिया भन्ने कुरा गरेको छ है त। त्यसको मतलब म के विश्वास गर्छु भनेदेखि नि, जुन दिन परमेश्वरले पृथ्वीमा एउटा चर्च जन्माउनुहुन्छ, पास्टर माइकलको चर्च जन्मियो, पास्टर सिलासको चर्च जन्मियो, पास्टर नर्बुको चर्च जन्मियो, या अरू पास्टर्सहरूको चर्च जब जन्मियो नि, त्यो दिन चाहिँ म के विश्वास गर्छु भने त्यो चर्चको स्वर्गदूत चाहिँ परमेश्वरको अगाडि के हुँदछ, सिंहासन अगाडि उपस्थित हुँदछ। अनि परमेश्वरले सिंहासन अगाडि पास्टर सिलासको चर्चको बारेमा फैसलाहरू बोल्नुहुन्छ, अब सिलासको चर्चमा यो कुरा हुनेछ भनेर जसै परमेश्वरले बोल्नुहुन्छ, त्यति बेला के गर्दछ भने त्यो स्वर्गदूतले के गर्दछ, त्यो फैसलालाई समात्दछ अनि पृथ्वीमा ओर्लन सुरु हुँदछ। याद राख्नुहोस् है त, त्यसलाई चाहिँ म के भन्छु, डेस्टिनी बोकेको एन्जल्सहरू भनेर भन्छु। त्यस्तै तपाईँ पत्याउनुहुन्छ या हुन्न, व्यक्तिगत मानिसहरू पनि, मानिसहरूको पनि के हुँदछ, स्वर्गदूत हुँदछ। हिब्रु तपाईँले एक अध्याय पढ्नुभयो भने उद्धार पाएको मान्छेहरूलाई मद्दत गर्नको लागि चाहिँ परमेश्वरले के खटाएका हुन्छन् अरे, स्वर्गदूतहरू खटाएका हुन्छन्। सबैले स्वर्गदूत भनौँ न। आज म तपाईँलाई एन्जेलिक टिचिङमा त लैजान लागेको छुइनँ, तर छुई मात्र राख्छु। आज यो कोठाभित्र हामी जतिजना छौँ नि, हामीलाई डिस्करेज पनि लाग्दै होला सबैले छोडेर गयो भनेर। वास्तवमा उनीहरूले छोड्नुभन्दा अगाडि बिहान हामीले छोडेर गएको। अनि मलाई पनि अघि आउँदा खल्लो खल्लो लाग्यो, नजानु पर्थ्यो कि जस्तो पनि लाग्यो। तर कुरा चाहिँ के भनेदेखि नि, आज यो कोठामा हामी थोरै छौँ, कम्ती छौँ जस्तो लाग्छन्, तर तपाईँ पत्याउनुहुन्छ यो कोठामा हाम्रो जुन नम्बर जति छ, म चाहिँ के पत्याउँछु भनेदेखि एक्ज्याक्ट त्यही नम्बर या त्योभन्दा बेसी चाहिँ स्वर्गदूतहरू उपस्थित छ। तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि पत्रुसको स्वर्गदूत भनेको छ, पढ्नुभएको तपाईँले बाइबलमा, हजुर, पिटरको एन्जल भनेर भनेको छ। त्यसको मतलब के भनेदेखि नि, पास्टर जङ्गलालको के छ भन्नुहोस् त, स्वर्गदूत छ। पास्टर नर्बुको निम्ति खटाएको के छ भन्नुहोस् त, स्वर्गदूत छ। पास्टर माइकलको लागि, पास्टरनी आमाको लागि, पास्टर सिलासको लागि खटाएका के छन्, स्वर्गदूतहरू छन्। तपाईँ पत्याउनुहुन्छ या हुँदैन, यी नानीहरूको लागि के खटाएका हुन्छन्, स्वर्गदूतहरू खटाएको हुन्छन्। बाइबल तपाईँले पढ्नु भएको छ, प्रभुले भन्नुभएको छ, यी नानीहरूलाई बाधा नदेऊ, किनकि यिनीहरूको स्वर्गदूतले चाहिँ दिनहुँ मेरो पिताको अनुहार के गर्दछ, हेर्दछ। त्यसको मतलब नि एन्जेलिक असाइनमेन्टहरू हुँदछ है त। अनि तिनीहरू चाहिँ परमेश्वरको सिंहासन अगाडि उभ्दछ, अनि परमेश्वरले नि पास्टर जङ्गलालको बारेमा सिंहासन अगाडि हरेक दिन जुन फैसला गर्दछ, त्यो फैसला बोकेर को ओर्लँदछ, स्वर्गदूतहरू पृथ्वीमा ओर्लँदछ। चर्चको बारेमा परमेश्वरले नि फैसला बोल्नुहुन्छ, त्यो फैसलालाई बोकेर चाहिँ स्वर्गदूतहरू पृथ्वीमा ओर्लँदछ। अनि चर्च सेन्सिटिभ भयो भनेदेखि नि शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि, परमेश्वरले सिंहासन अगाडि गरेको ती फैसलाहरू चाहिँ अगमबानीमा दिन सुरु गर्नुहुन्छ, सपनामा दिन सुरु गर्नुहुन्छ, दर्शनमा दिन सुरु गर्नुहुन्छ। सपना र दर्शनमा के फरक छ भनेर भन्नुहुन्छ भने, सपना र दर्शन दुइटै प्रकाश हो। प्रकाश भनेको चाहिँ के हो भन्छ, रेभुलेसन। रेभुलेसन भन्ने शब्दको लागि ग्रिक भाषामा प्रयोग भएको शब्द के हो तपाईँलाई थाहा छ, एपोकालिप्सिस भन्छ। एपोकालिप्सिस भनेको चाहिँ के हो भनेदेखि नि, पर्दा हट्नु भनेको। याद राख्नुहोस् है त, पर्दा हट्नुको मतलब चाहिँ के हो भने, आज यहाँ पर्दा छैन नत्र म तपाईँलाई देखाउने थिएँ, पर्दा जब लागेको हुन्छ, पर्दा स्वट्टै लागेको बेलामा पर्दा देख्छौँ र पर्दाभित्रको कुरा देख्दैनौँ, यद्यपि ती कुराहरू त्यहीँ नै छन्। त्यो टेबल त्यहीँ छ, त्यो फ्लावर भास त्यहीँ छ होला, त्यो किताब राख्ने अलमिरा त्यहीँ छ होला, चेयर त्यहीँ छ होला, तर पर्दा सट्ट लागेको हुन्छ नि देख्दैन, यद्यपि ती कुराहरू त्यहीँ नै छन्। तर जब पर्दा स्वट्टै हट्छ नि, त्यति बेला अचानक ती कुराहरू देखा पर्न सुरु हुँदछ, त्यसलाई चाहिँ भन्दछ पर्दा हट्नु। ग्रिक भाषामा एपोकलिप्सिस भन्ने शब्दको एक्ज्याक्ट मतलब के हो, वेल हट्नु भनेको है त। त्यसको मतलब के भनेदेखि नि, परमेश्वरको कुराहरू यहीँ नै छ, परमेश्वरको संसार यहीँ नै रहेछ, आत्माको संसार छ है त, अलौकिक संसार छ, परमेश्वरको विचारहरू छन्, तर त्यसलाई केले छेपेको छेकेको छ भनेदेखि, हामी नेचुरल वर्ल्डमा छौँ। याद राख्नुहोस्, हामी प्राकृतिक संसारमा छौँ, हाम्रो शरीर प्राकृतिक शरीर छ, यो शरीरभित्र चेतनाको इन्द्रियहरू छ, नाकले के गर्दछ, सुँघ्दाखेरि गन्ध चाल पाउँछ, कानले के गर्दछ, आवाजलाई चाल पाउँछ, आँखाले
color la ya drishti la chal paudacha hatle chhamda kheri tapala touch ko sense audacha jibro le taste anubhav gardacha ani e natural sense organ dwara cha hami prakritik sansar ko astitva la chal paunchau kan che baira bhayo bhane dhwani ko astitva chaina janmai dekhi andho janmeko ho bhane usko lagi hariyo rang pani chaina rato rang pani chaina pahilo rang pani chaina drishya usko lagi chaina yadyapi pahilo rang cha तर उले कहिले पनि देखेको छैन उले के सोच्छ छैन त्यस्तै जिब्रो चाहिँ काट्नु हो भने गुलियो पनि छैन तितो पनि छैन पिरो पनि छैन त्यसको अस्तित्वै छैन नाक नहुनु हो भने देखिन गन्धको अस्तित्व छैन यद्यपि गन्ध त छ तर त्यसलाई चालपाउने नाक चाहिँ हामीसित हुन जरुरी छ अनि यी शारीरिक चेतनाको अङ्गले चाहिँ प्राकृतिक संसारलाई चाहिँ इन्टरप्रेट गर्दछ र हामी चालपाउँदछ प्राकृतिक संसार छ हेर्नुस् है त त्यस्तै तरिकाले म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भने एउटा आत्माको संसार छ यति बेला हाम्रो वरिपरि प्यारलली एउटा अर्को संसार पनि छ त्यो चाहिँ परमेश्वरको संसार हो आमेन भन्नुहोस् न त्यसभित्र परमेश्वर हुनुहुन्छ परमेश्वरको विचारहरू छ परमेश्वरको शक्ति छ परमेश्वरको महिमा त्यसभित्र छ जसलाई चाहिँ हामी केले चाल पाउँदैनौँ भने छानेर चाल पाउँदैनौँ जसलाई हामी केले चाल पाउँदैनौँ भने सुँगेर पनि चाल पाउँदैनौँ हेरेर पनि चाल पाउँदैनौँ अनि त्यसलाई चाल पाउनुको लागि चाहिँ के को जरुरत पर्दछ भने हामीलाई प्रकाशको जरुरत पर्दछ रेभिलेसन चाहिँ त्यति बेला आउँदछ तपाईँलाई थाहा छ अदनको बगैँचामा के थियो भनेदेखि नि आदमको जति बेला पतन भएको थिएन त्यति बेला उसको आत्माको जीवन आत्मा र शरीर चाहिँ जोडिएको थियो र बिचमा प्राण पनि इन्ट्याक्ट थियो उसले परमेश्वरलाई शरीरमा देख्थे कि आत्मामा हामी भन्न सक्दैनौँ तर म के विश्वास गर्छु भने उसले आत्मामा परमेश्वरलाई देख्थे तर शरीर र आत्मा यति साह्रो जोडिएका थिए उसलाई शरीरमै देखेको के हुँदथ्यो अनुभव हुँदथ्यो तर जुन दिन उसले पाप गरे परमेश्वर ऊदेखि हरायो तर वास्तवमा के भएको होइन भनेदेखि नि परमेश्वर हराएको होइन तर के भएको भन्नुहोस् त परमेश्वरलाई चाल पाउने जुन चाहिँ उसको आत्मा थियो त्यो आत्मा चाहिँ के भयो भन्नुहोस् त मर्यो आत्मा चाहिँ तपाईँ र मेरो त्यो पार्ट हो जसद्वारा चाहिँ हामी परमेश्वरलाई चिन्छौँ आत्मा चाहिँ त्यो भाग हो जसद्वारा हामी परमेश्वरको अस्तित्वलाई चाल पाउँछौँ आत्मा चाहिँ त्यो भाग हो जसमा परमेश्वर बोल्नुहुन्छ हितोपदेशको किताबमा लेखेको छ मानिसको आत्मा चाहिँ परमप्रभुको बत्ती हो परमेश्वरले आत्मामा जुन बत्तीको उज्यालो बाल्नुहुन्छ त्यसद्वारा परमेश्वर बोलेको चाल पाउँछौँ परमेश्वरलाई सुन्छौँ परमेश्वरलाई महसुस गर्छौँ आत्मा भन्ने भाग है त तर त्यो आत्मा भन्ने भाग जब मर्यो परमेश्वर उसको नजरदेखि हरायो अनि आदमको छोराछोरीको पालामा पुग्दाखेरि उनीहरूले परमेश्वरलाई देख्थेन तर आदमको मुखबाट के गर्थे परमेश्वरको कथा सुन्थे हामी अदनको बगैँचामा कस्तो थियौँ छोरा नातिको पालामा पुग्दाखेरि त्यो एउटा दन्त्य कथा मात्रै भयो नुहको पालामा पुग्दाखेरि मान्छेले ईश्वरलाई पत्याउन छोडिसकेका थिए तर ईश्वर हराएको हो र होइन ईश्वरलाई चाल पाउने मान्छेको आत्मा भन्ने भाग चाहिँ मरेको थियो तर शक्तिशाली कुरा चाहिँ के छ भने योहन्ना तीन अध्यायमा के भन्दछ जब हामी नयाँ गरी जन्मिन्छौँ यदि तिमी नयाँ गरी जन्म्यौ भनेदेखि तिमीले स्वर्गको राज्यलाई देख्नेछौ भनेको छ है त पानी र आत्माले जब तिमी जन्मिन्छौ तिमीले स्वर्गको राज्यभित्र पस्नेछौ भन्ने कुरा लेखेको छ जुन दिन तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गऱ्यौँ अनि परमेश्वरले हाम्रो जीवनमा बोलायौँ नि त्यो दिन के भयो भन्नुहोस् त हाम्रो मरेको आत्मा भन्ने भाग चाहिँ फेरि के भयो फुत्तै जिउँदो भयो अब तपाईँ र म भित्र नि परमेश्वरको प्रकाशलाई पाउन सक्ने क्षमता वापस फर्केर आयो तपाईँको छेउको साथीलाई भनिदिनुहोस् तपाईँले परमेश्वर बोलेको सुन्न सक्नुहुन्छ अनि आजको दिन हामी त्यो समयभित्र पस्दैछौँ हेर्नुहोस् है त हामी त्यो समयभित्र पस्दैछौँ जति बेला रेभुलेसनमा वृद्धि आउनेछ प्रकाशमा वृद्धि आउनेछ परमेश्वर अगमबानीद्वारा बोल्नुहुनेछ परमेश्वर सपनाद्वारा बोल्नुहुनेछ परमेश्वर दर्शनद्वारा बोल्नुहुनेछ मैले अघि तपाईँलाई भन्दै थिएँ सपना र दर्शनमा के चाहिँ फरक छ भनेदेखि जुन कुरालाई अगमबानीमा कति मान्छेले चाल पाउँछ प्रकाशको रूपमा सपनामा सुतेको बेला मान्छेले त्यही कुरालाई चाल पाउँछ अनि दर्शन चाहिँ के भने जागा बस्दा देख्ने सपनालाई चाहिँ दर्शन भन्छ सुतेको बेलामा चाल पाउने प्रकाशलाई चाहिँ के भन्दछ सपना भनेर भन्दछ सपना दर्शन जहिले पनि जागामा देख्छ
सपना सुतेको अवस्थामा देख्छ, तर चाहे अगमबानी होस्, चाहे सपना होस्, चाहे दर्शन होस्, तिनैवटा के हुन् भन्नुहोस् त प्रकाश हुन्, जसद्वारा परमेश्वर बोल्नुहुन्छ। सिंहासन अगाडि मेरो जीवनको बारेमा, मेरो चर्चको बारेमा, मेरो परिवारको बारेमा परमेश्वरले सोचेका विचारहरू, परमेश्वरले गरेका फैसलाहरू परमेश्वरले पठाउनुहुन्छ। ती फैसलाहरू जब हामी च्याप्पै समात्छौँ, ती फैसलामा जब हामी उभिने आँट गर्छौँ, अनि कोही कोही बेला परमेश्वरले पठाएका ती प्रकाशहरू चाहिँ के हुन्छन् भनेदेखि नि अचम्म लाग्दा हुन्छन्। हामी सानो चर्च थियौँ अनि यति साह्रो सानो थियौँ कि एउटा बिल्डिङको बेसमेन्टमा लाग्थ्यो, अनि बिजुली बत्ती गएको दिन चाहिँ भित्र मान्छे देख्थेन, त्यति साह्रो अँध्यारो कोठा थियो। त्यसको दाम चाहिँ 2300 रुपियाँ महिनामा थियो, अनि एक दिन घर मालिकले चाहिँ घर भाडा बढाएर चाहिँ 2600 बनाए। 2600 तिर्नु नसक्ने अवस्थामा थियो चर्च, अनि चर्चमा म चर्चको मुख्य मुख्य अगुवाहरू छ नि, त्यहाँदेखि गएको घर मालिकमा नि भाडा घटाइ माग्नुको लागि 2600 चाहिँ हामीले तिर्नु नसक्ने भयो। अर्को ठाउँ जानु सक्दैनौँ, सहरदेखि बाहिर एउटा कुनामा हाम्रो चर्च लाग्थ्यो। घर मालिकले त्यहाँदेखि हामी यति बेसी गिडगिडायौँ त्यो अख्रिस्टियन मालिकको अगाडि, बिचाराले दया गरेर ठिकै छ नि त 2600 होइन 2400 तिर्नु, म 200 चाहिँ घटाइदिएँ, अनि हामीले महिनामा 2400 रुपियाँ तिर्थ्यौँ, अनि त्यो पैसा तिर्नु चाहिँ हामीलाई हम्मे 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 पर्थ्यो। तर त्यस्तो बेलामा एक साँझ प्रार्थना हुँदैथ्यो, प्रार्थना होल नाइट प्रेयर हुँदै थियो, प्रार्थना भइराखेको थियो भइराखेको थियो भइरहेको थियो भइराखेको थियो भइराखेको थियो। अचानक परमेश्वरको प्रकाश आयो, सहरलाई चाहिँ कहाँ लैजाऊ, चर्चलाई चाहिँ सहरको बिचमा लैजाऊ भन्ने नि। अझ कहाँबाट आएको थाहा छैन, तर परमेश्वरको विचार चाहिँ के थियो भनेदेखि, यो चर्चको लागि मैले राखिदिएको फ्युचर फुलफिल हुनु हो भनेदेखि यो चर्च सहरको बिचमा जानुपर्छ। त्यो विचार जसैभित्र विचारको रूपमा आयो, अगमबानीको रूपमा आयो, हामी प्रार्थनाबाट उठ्यौँ। मलाई उकुस मुकुस भइरहेको छ, रातभरि निन्द्रा लाग्दैन, किनभनेदेखि परमेश्वरले सहरलाई चर्चको बिचमा जा भन्दैछ, अनि सहरदेखि बाहिर हामी 2400 भाडा रूप चाहिँ तिर्नु नसक्ने अवस्थामा थियौँ, यति साह्रो गरिब हालतमा थियौँ। तर हामीले खोज्न सुरु गऱ्यौँ, खोज्न सुरु गऱ्यौँ, यता सोध्यो 1.5 लाख भन्छ है, उता सोध्यो 1,35,000 भन्छ, 10x20 कोठाहरू। म अमेरिकामा आउँदाखेरि साह्रो लोभी हुन्छु कि, प्रशस्तै जमिन नि, अनि बेसी जमिन भएर एक तले घरहरू मात्रै यहाँ बनाएको देख्छु। हाम्रो उता चाहिँ जमिन कम्ती भएर चाहिँ 5 तले 6 तले 7 तले 8 तले थाकमाथि थाक माचिसको त्यो डब्बाभित्र बसेको जस्तो घरहरू छ, जो पनि सिक्किम आउनु भएको छ। अनि त्यस्तो ठाउँमा स्पेस यति साह्रो महँगो, 1.5 लाख 2 लाख 1,50,000, अनि म पग्ला जस्तो के गर्थेन, बिहानै उठ्थेँ अनि प्रेयर वकमा निस्किँदै, प्रभु तपाईँले सहरमा चर्च लैजा भन्नुहुँदैछ, तर हामीसित क्षमता छैन, ठाउँ पनि छैन, यत्रो पस एरियामा, एक्सपेन्सिभ एरियामा हामी कसरी चाहिँ चर्च सार्ने। अनि बिहानको समय प्रार्थना गर्दै, प्रभु सस्तो ठाउँ देखाउनुहोस्, सस्तो ठाउँ देखाउनुहोस्, सस्तो ठाउँ। म 2 साल चाहिँ पग्ला जस्तै के गर्थेँ भनेदेखि, बाटोमा नि जमिन त्यो बिल्डिङ अर्काको बिल्डिङ हेर्दै रालचु आउँदै, हिँड्दै यो बिल्डिङ मेरो भएको थियो कि त भनेर, यो ठाउँ हामीले पाएको भएदेखि त भन्दै, अब अर्काको सम्पत्ति म लोभ गर्दै हिँड्थेँ, हेर्नुहोस् है त। अनि 2 सालसम्म त्यो प्रार्थना कहिले नै पुरा भएन, तर मलाई स्पष्ट थाहा थियो प्रभुले भनेको। 2.5 साल बित्यो, लगभग मेरो भित्र नि अब डिस्करेजमेन्ट आउन थालिसक्यो, प्रभु बोलेको हो के त भन्ने, तर सफा छ प्रभु बोलेको, प्रभु बोलेको भने किन चाहिँ पुरा हुँदैन। हिजो पास्टर सिलास हामी बात मार्दै जाँदैथ्यौँ है त, हिजो कि आज बिहान हो, अघि बिहान बात मार्दै जाँदैथ्यौँ। अनि त्यो चाहिँ के भनेदेखि, परमेश्वरले कोही कोही बेला के पर्खिनुहुन्छ भने, कति बेला चाहिँ हाम्रो बल सक्छ भनेर पर्खिनुहुन्छ क्या। परमेश्वरले अब्राहमलाई 75 वर्षको उमेरमा एउटा छोरो दिन्छु भने प्रतिज्ञा गर्नुभयो, त्यति बेला उसकी पत्नी साराको उमेर चाहिँ कति थियो अरे, 65 वर्षको थियो अरे, बाइबल पढ्नु भएको छ है। अब्राहम खुसी भयो 75 वर्षको उमेरमा एउटा छोरा, 75 त निकै बुढै हो है खासमा चाहिँ, तर पनि अब्राहमलाई थाहा छ जन्मिन्छ भन्ने। तर 80 पुग्यो जन्मेन, 85 पुग्यो जन्मेन, 90 पुग्यो जन्मेन, 95 वर्ष पुग्यो जन्मेन, 96 वर्ष पुग्यो जन्मेन। अब्राहमको आशा बिस्तारै बिलाउन थालेको छ,
तर अब्राहम जब 99 पुग्यो परमेश्वर एक दिन अब्राहमका देखा पर्नु भयो अरे अनि भन्नुभयो अरे अब्राहम अब्राहमले के सोच्यो अरे अब प्रभुले मलाई छोरा दिने रहेछ परमेश्वरले भन्नुभयो अरे छोराको कुरै गरेन अरे के भने अरे म तेरो नाम बदलाउँछु तेरो नाम अहिलेसम्म अब्राहम छ अबदेखि हुनेछ अब्राहम अब्राहम भने के भन्नुहोस् त असङ्ख्य जातिको बाबु नानी चाहिँ कतिवटा छ कतिवटा अरे 99 पुग्दाखेरि जसको एउटा नानी जन्मेको छ उसको नाम चाहिँ के अरे असङ्ख्यको बाउ अरे त अचम्मको छ है अब्राहमलाई के लाग्यो होला भन्नुहोस् त परमेश्वरले जोक गरेको जस्तो नि परमेश्वरले क्रुएल जोक क्या प्र्याक्टिकल जोक गरेको जस्तो नि बुढो भइसकेको पसिसकेको होइन आँखा नि धमिलो भइसकेको थियो होला बोल्दा नि खोक्दै बोल्ने नानी जन्मिने आशा हराइसकेको उसैको नाम चाहिँ के अरे अब्राहम हाम्रो भाषामा अब्राहम हिब्रू भाषामा त असङ्ख्यको बाउ अब्राहमले आफ्नो नाम भन्नु नि लाज लाग्थ्यो होला कसैलाई होइन तपाईँको नाम के हो भन्दा मेरो नाम असङ्ख्यको बाउ कतिवटा छ नानी भन्दा कतिवटा जेरो तर परमेश्वरले के पर्खिनु हुँदै थियो तपाईँलाई थाहा छ परमेश्वरले पर्खिनु हुँदै थियो कि कति बेला चाहिँ अब्राहमको बल तागत र उसको क्षमता चाहिँ सकिन्छ किनकि 90-95 वर्षमा अब्राहमको भित्र के छ खोक्दै भए पनि एउटा नानी त सक्छ हो जन्माउनु भन्ने नि ढाँड कुप्रै भए पनि अझै पनि आइएम नट फिनिस्ड भन्ने नि होइन तर 100 वर्ष पुग्दाखेरि परमेश्वरले अब्राहमलाई 99 वर्ष पुग्दा चाहिँ के गरेको छ नाम बदलाएर असङ्ख्यको बाउ बनाएको छ लगभग 100 वर्ष पुग्दा चाहिँ खतना गर्नु भनेको छ पढ्नु भएको तलबाइबलमा खतना अनि अन्यथा नसोच्नुहोस् ल म अलिकति मेरो टपिकदेखि बाहिर गएँ तर म अलिकति चर्चा गर्न चाहन्छु खतना म तपाईँलाई क्षमा माग्दै यो कुरालाई म अलिकति एक्सप्लिसिटली भन्न चाहन्छु खतना चाहिँ छोरोको पुरुष नानीको चाहिँ यौन अङ्गको फोरस्किनलाई चाहिँ काटिँदछ अनि खतना गरिँदछ अब्राहमलाई भन्यो तैँले खतना गर तेरो परिवारभित्र भएको सबै छोरा जतिको यहाँ समेकि केटा कमारा जतिको नि खतना गर पढ्नु भएको त बाइबलमा परमेश्वरले के चाहिँ देखाउन खोज्दै थियो भन्दा अब जुन नानी जन्मिन्छ तेरो यौन अङ्गको शक्तिले होइन अब जन्मन लागेको नानी चाहिँ मेरो शक्तिले जन्मनेछ हेर्नुहोस् है त अनि अब्राहमले जब खतना गरे नि अब्राहमले के भन्दै थियो प्रभु अब यो मेरो मेल अर्गनमा चाहिँ छोरा जन्माउने शक्ति छैन इफ इट कम्स फ्रम यु यदि यो आउँछ भने त कोदेखि आउँछ तपाईँदेखि आउँछ अनि हामी पनि जीवनको त्यो अवस्थामा पुग्यौँ म पनि जहाँ चाहिँ मलाई थाहा थियो अब हुन सक्दैन अनि एक दिन के भयो पत्याउनुहुन्छ एक दिन एउटा मान्छे भेटेँ कसैले मलाई फोन गर्यो एउटा परिवारमा भर्खर बिमार भएको थियो अनि कसैले गएर प्रार्थना गरिदिएको छ अनि उनीहरूको नानी जाति भएको छ तर यीशुलाई चिनेको छैन तपाईँ झट्टै त्यहाँ जानुहोस् भनेर एकजनाले मलाई बाहिरबाट फोन गरेँ म पनि कुदेर गइथालेँ अब चर्च सानो थियो अनि गएँ अनि उनीहरूलाई वचन सुनाएँ भोलिपल्ट उनीहरू चर्च आउन सुरु भए अनि उनीहरू चाहिँ त्यो सहरभित्रको एकजना हुने खाने मानिस थिए जसको जग्गा जमिन बिल्डिङ थियो त लाल बजार जस्तो पस एरियामा अनि उनीहरूले बत्तिसमा लिए त्यसको 1.5 साल बादमा त के भयो भन्नुहोस् त ऊ त्यो घरको मालिक आएर हाम्रै विश्वास है त पास्टर बाउ चर्च त नि हाम्रो त्यो बिल्डिङमा सारौँ होइन अरे हेर्नुहोस् छक्कै परे अब के खोज्छस् काना आँखा भनेको अनि मैले सोधेँ तपाईँको त अब शाखा सन्तान यति साह्रो ठुलो छ लहरे पट्टामा घर छ अब भाडा त निकै माग्छ होला नसुर्ताउनुहोस् म छु अरे अनि लगभग 1.5-2 लाख पर्ने घर छ उनीहरूले हामीलाई लिजमा दिए 40,000 अनि हामीले चर्च त्यहाँनिर के गर्यो स्वाट्टै सिफ्ट गऱ्यौँ जब चर्च त्यहाँ सर्यो नि 2 सालभित्र चाहिँ चर्च अन्त 300 times बढ्यो हेर्नुहोस् है त यति साह्रो ठुलो भएर गयो
किनभनेदेखि नै सिंहासन अगाडि परमेश्वरले हाम्रो चर्चको बारेमा बोलेको फैसलालाई हामीले भेटेका थियौँ। म तपाईँलाई के भन्छु भनेदेखि नि परमेश्वरले सिंहासन अगाडि तपाईँको चर्चको बारेमा फैसलाहरू बोल्नुभएको छ, तपाईँको जीवनको बारेमा परमेश्वरले डिक्रिजहरू गर्नुभएको छ सिंहासन अगाडि। डिक्री भनेको बुझ्नुहुन्छ, डिक्री भनेको चाहिँ राजाले आफ्नो सिंहासनमाथि बोलेर गरेको फैसलाहरू हो। ती फैसलालाई चाहिँ स्वर्गदूतले लिएर पृथ्वीमा ओर्लन्छन्, पवित्र आत्माले हामीभित्र अगमबानीको रूपमा, प्रकाशको रूपमा, अनि परमेश्वरले दर्शनको रूपमा, सपनाको रूपमा परमेश्वरले बोल्नुहुन्छ। आज हामीले प्रश्न गर्न जरुरी छ, प्रभु तपाईँले मेरो जीवनको बारेमा के बोल्दै हुनुहुन्छ? तपाईँले कहिले प्रश्न गर्नुहुँदैछ? गर्नुहोस्, म तपाईँलाई उत्साहित गर्छु। एटलान्टामा के हुँदैछ हामी घटनालाई हेरेर फैसला नलिउँ, अमेरिकामा के हुँदैछ घटना त हुँदै गर्छ, इन्डियामा जब जब सतावट आउँछ मान्छेले चर्चहरू एकजुट हुन सुरु भइहाल्छ है त, फेरि सतावट हट्छ, फेरि छताछुलै भइहाल्छ। देखेको कुरा त हामी फैसला लिँदै गरेको हुन्छौँ, तर हामीले देखेको कुरा, सुनेको कुरा, महसुस गरेको कुराहरू पनि आफ्नो ठाउँमा छन्। तर परमेश्वरले प्रोफेटिकली चर्चसित के बोल्दै हुनुहुन्छ? बाइबलले के भन्छ? जसको सुन्ने कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। यति बेला परमेश्वर चर्चसित बोल्दै हुनुहुन्छ। अनि याद राख्नुहोस्, म पास्टर सिलासको चर्चलाई कपी गर्न सक्दिनँ, उहाँको सक्सेसलाई म के गर्न सक्दिनँ, कपी गर्नु सक्दिनँ, कि उहाँको चर्चलाई दिएको कुरा हो। न त म पास्टर माइकलको चर्चलाई कपी गर्न सक्छु, किनकि त्यो चाहिँ उहाँको चर्चलाई दिएको कुरा हो। तर मिठो कुरा चाहिँ के छ भने प्रभुले मेरो चर्चको लागि अलग्गै डेस्टिनी राखिदिएको छ, अलग्गै परमेश्वर राखिदिएको फैसलाहरू छ। चर्च जब त्यसलाई चाल पाउँछ, विश्वास त्यसलाई समात्दछ, अनि त्यसलाई समातेर जब दौडन लाग्दछ नि, त्यो अनुसारको घटनाहरू चाहिँ त्यसपछि चाहिँ तपाईँको स्वर्गदूतले घटाउन सुरु गर्दछ। तपाईँको मण्डलीको लागि खटाएको स्वर्गदूतहरूले ती घटनाहरूलाई घटाउन जब सुरु गर्दछ नि, अचम्मको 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 कुराहरू चाहिँ के हुनछ, हुन लाग्दछ। तपाईँ अलौकिक कुराहरूभित्र तपाईँ पस्न लाग्नुहुन्छ। अनि म के विश्वास गर्छु भने अन्तिम दिनमा नि हामी त्यो समयभित्र पस्दैछौँ जब मण्डलीमा र मान्छेको जीवनमा चमत्कार अलौकिक घटनाहरूमा वृद्धि आउनेछ। म तपाईँलाई उत्साहित गर्छु, शक्तिशाली कुराहरूको समय बितेर गएको छैन। जब अन्तिम दिन नजिक आउँछ म मेरो आत्मा सबैमाथि खन्याउनेछु, छोराछोरीले अगमबानी बोल्नेछन्, बुढामानी स्वप्नदर्शी हुनेछन्, युवकले दर्शन देख्नेछन्। अनि के भनेको छ भने हामी यस्तो खालको समयभित्र पस्दै जति बेला चाहिँ नेचरमा पनि के देखा पर्न सुरु गर्छ, परमेश्वरको प्रकाश देखा पर्न सुरु गर्दछ। आकाशमा र पृथ्वीमा म अचम्मको कामहरू देखाउनेछु। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउन अघि सूर्य अन्धारोमा र चन्द्र रक्तमा परिणत हुनेछ। परमेश्वर नि प्रोफेसीद्वारा, परमेश्वर सपनाद्वारा, परमेश्वर दर्शनद्वारा मात्र होइन, परमेश्वर प्राकृतिक घटनाद्वारा पनि के गर्न लाग्नुहुनेछ, बोल्न लाग्नुहुनेछ। हामी बिस्तारै यस्तो खालको समयभित्र पस्दैछ जहाँनिर नि प्रकाशको बाढ आउनेछ। एकापट्टि वचनको टिचिङ डेभलप भएर जानेछ, अनि अर्कोपट्टि के भएर जानेछ भनेदेखि नि परमेश्वरको प्रकाशमा वृद्धि आउनेछ। हिजो कुन पास्टर बाले हो लोगोस र रेमाको कुरा गर्दै थिए, कसले हो हिजो, हजुर पास्टर फिलिपले लोगोस अनि रेमाको कुरा गर्दै हुनुहुन्थ्यो। म के विश्वास गर्छु भने चर्चमा यो कुराको सन्तुलन अत्यन्तै जरुरी छ। लोगोस भनेको लिखित वचन, लिखित वचनलाई हामीले कहिले पनि छोड्नु भने त्यसलाई च्याप्पै समात्नु पर्यो, किनकि लिखित वचनलाई चाहिँ समातेनौँ भने प्रकाशले चाहिँ हामीलाई कति बेला चोर बाटो लग्यो हामीलाई थाहा हुँदैन, किनकि प्रकाशलाई टेस्ट गर्ने एउटै मात्र मिटर चाहिँ के हो भन्नुहोस् त, लिखित वचन। हरेक अगमबानी केसित मिल्नुपर्छ, परमेश्वरको वचनसित मिल्नुपर्छ। आमेन भन्नुहोस् न। हरेक दर्शन केसित मिल्नुपर्छ, परमेश्वरको लिखित वचनसित मेल खानुपर्छ। यसकारण दुधलाई नाप्ने जसरी ल्याक्टोमिटर हुँदछ, प्रकाशलाई नाप्ने छ परमेश्वरको वचन हो। यसर्थ लिखित वचन हाम्रो लागि शक्तिशाली छ, हामी यससित कहिले पनि कम्प्रोमाइज गर्न सक्दैनौँ, कहिले पनि यसलाई त्याग्न सक्दैनौँ। तर रेमा पनि हाम्रो लागि जरुरी छ, किनभने लिखित वचन चाहिँ जबसम्म प्रकाशको रूपमा हामीसम्म आउँदैन त्यो चाहिँ के हो भने कालो अक्षर मात्र हो, अनि त्यो चाहिँ पढ्दाखेरि सुन्ने एउटा के मात्र हो, आवाज मात्र हो। तर बाइबलले के भन्छ भने लिखित अक्षरले चाहिँ जीवन दिनु सक्दैन। तर यो वचनभित्र जुन जीवन र आत्मा छ नि, तपाईँले बाइबलमा
तपाईले जे पढ्नुहुन्छ त्यसलाई चाहिँ व्यक्तिगत रूपमा प्रकाशमा तपाईले अनुभव गर्न जरुरी छ. तपाईले प्रकाशमा अनुभव गरेमा लिखित वचन मरेको हो. अनि लिखित वचन चाहिँ छैन भने प्रकाश चाहिँ के हो? खुट्टा बिनाको मान्छे जस्तै नै हो. दुईटा सँगसँगै जोडिन अत्यन्तै जरुरी छ. मलाई दुःख चाहिँ के लाग्छ भने चर्च दुईटा एक्सट्रिममा जान्छ. या त के छ, लिखित वचनमा यति बेसी जान्छ प्रकाशलाई निभाई पठाउँछ, या चाहिँ प्रकाशमा यति बेसी पसेर जान्छ लिखित वचनको के बस्दैन, महत्त्व बस्दैन. तर लास्ट डेजमा नि परमेश्वरले यस्तो खालको चर्चलाई रेस्टोर गर्दै हुनुहुन्छ जहाँ लिखित वचनको अख्तियार पनि शक्तिशाली हुनेछ. तर परमेश्वरले लेखेको वचन भनेको कुरालाई नि अनुभव, प्रकाश र एक्सपिरियन्समा पनि जन्माउन लाग्नुभएको छ. आमेन भन्नुहोस् न. हामी बिस्तारै त्यो समयभित्र पसेर जाँदैछौँ अनि त्यो टाइम बिस्तारै आउन लागेको छ. जति बेला परमेश्वरको प्रकाश नि नेचरमा देखा पर्नेछ, सूर्यमा देखा पर्नेछ, चन्द्रमामा देखा पर्नेछ, प्राकृतिक घटनामा देखा पर्नेछ, अनि कयौँ समय ती घटना चाहिँ यस्तो खालको शक्तिशाली घटना हुनेछ कि धेरैचोटि प्रचार गर्दा, सुसमाचार सुनाउँदा कन्भर्ट नभएको मान्छे चाहिँ त्यो देख्दाखेरि प्रभुमा आउन सुरु हुनेछ. किनकि हामी बिस्तारै त्यो समयभित्र पसेर जाँदैछौँ. मलाई लाग्छ मैले अन्त गर्नुपर्छ, तर यो वचनभित्र थुप्रो प्रोफेटिक मेसेजहरू छ. तर म तपाईँलाई नि तिनवटा छोटो छोटो विचारहरू सरर तपाईँको बिचमा राख्छु अनि त्यसपछि म अन्त गर्न लागेको छु. म यहाँभित्र के पनि देख्छु भनेदेखि नि त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु भनेर जुन शब्द भनेको छ, अनि त्यसपछि के भनेको छ भने तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्. सबैले छोराछोरी भनौँ त. तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्. बुढा मानिस भनौँ न. तिमीहरूका युवकहरूले दर्शन देख्नेछ. युवक भनौँ त. अनि यसमा युवती पनि आयो है त. युवती पनि आयो. तिनवटा शब्द के आयो? छोराछोरी, बुढापाका, युवक, युवती. तपाईँ के देख्नुहुँदैछ यहाँभित्र? मल्टी जेनेरेसन. यस्तो खालको चर्च परमेश्वरले अन्तिम दिनमा रेस्टोर गर्दै हुनुहुन्छ जहाँनिर नि मल्टी जेनेरेसनल चर्च हुनेछ. त्यो चर्चभित्र नि बुढापाका पनि, जवान पनि, कलिला केटाकेटीहरू पनि एक साथमा फ्लो हुन सक्नेछ. अहिलेको चर्चको सबभन्दा ठुलो च्यालेन्ज कि हामी छोराछोरी के गर्दैछ, हराइ पठाउँदैछौँ भन्ने. अहिलेको जमानाको द्वन्द चाहिँ के भने जेनेरेसन ग्याप हो है त. यङले के सोच्छ, बुढाहरू साह्रो आउटडेटेड भयो त्यसले गर्दा चर्च हाम्रो लागि चाहिँ रेलेभेन्ट छैन. बुढाहरूले के भन्छ, जवान केटाकेटीहरू यति साह्रो संसारिक भए उनीहरूले चर्चको कुरालाई पत्याउँदैनन्. तर बाइबलमा नि मलाई जहिले पनि हेर्दा चुनौती चाहिँ के देख्छु भनेदेखि, यसलाई लिटरली नलिनुहोस् है, अनि त्यो चाहिँ के हो भनेदेखि, बाइबलमा नि सन्डे स्कुल छैन. तर पढ्नु भएको प्रेरितको जमानाको पहिलो शताब्दीको चर्चलाई हेर्नु भने किड्स क्लास छैन, युथको सेवा अलगै लागेको छैन, वुमेन मिनिस्ट्री अलगै त्यहाँभित्र देख्नुहुन्न. एउटा चर्चभित्र नि हरेक जेनेरेसन फ्लो हुन सक्दथे. किड्स मिनिस्ट्री गलत भनेको होइन है मैले, युथ मिनिस्ट्री बन्द गर्नु भनेकै होइन, वुमेन मिनिस्ट्री पढ्दैन भनेको होइन. तर चर्चभित्र चाहिँ केही चाहिँ यस्तो कुरा थियो हेर्नुहोस् है, त्यति बेलाको समयको चर्चभित्र जसभित्र चाहिँ हरेक जेनेरेसन आएर के हुन सक्दथे, कनेक्ट हुन सक्दथे. अनि त्यो चाहिँ के थियो भन्नुहोस् त, परमेश्वरको महिमा त्यहाँनिर आएर बस्दथ्यो, परमेश्वरको प्रकाश त्यहाँनिर आएर बस्दथ्यो, परमेश्वरको जीवन चाहिँ चर्चभित्र यस्तो तरिकाले महसुस गर्न सकिने जीवन आएर बस्दथ्यो कि कुनै पनि मान्छेको आत्माले चाहिँ त्यसलाई चिन्न सक्दथ्यो. तपाईँलाई थाहा छ, मान्छेको आत्मा चाहिँ प्रकाशलाई चिन्नको लागि इक्विप गरिएको छ. मान्छेको आत्मालाई चाहिँ महिमालाई चिन्नको लागि बनाइएको छ. उद्धार नपाएको मान्छेले नि परमेश्वरको महिमालाई महसुस गर्नु सक्छ, किनकि आत्माभित्र चाहिँ त्यसलाई साल पाउन सक्ने गुण हुँदछ. तपाईँलाई कसैले भनेको छ कोही बेला, किन हौ कुनै तपाईँको कुरा सुन्दाखेरि मलाई सन्चो हुन्छ भन्छ मान्छेले भन्छ तपाईँले त्यसो. तपाईँ अफिसमा काम गर्नुहुन्छ होला या जबमा जानुहुन्छ, तपाईँले प्रचार गरेको होइन, तर अख्रिस्टियन मान्छेले के भन्छ भनेदेखि नि, किन हौ कुनै तपाईँको कुरा सुन्दाखेरि मलाई सन्चो हुन्छ, या तपाईँसित बात मार्दाखेरि मलाई किन कुनै बात मारुङ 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 लाग्छ. तपाईँलाई थाहा छ उनीहरूले नन क्रिस्चियन भाषामा के भनेको, आई सी ग्लोरी अन यु भनेको, म तपाईँमा के देख्दैछु, परमेश्वरको महिमा. तर उनीहरूको टर्मिनोलोजी चाहिँ अलगै छ. मैले भन्नु खोजेको चाहिँ के भनेदेखि नि, परमेश्वरको महिमा जब शक्तिशाली रूपमा चर्चमा आएर बस्छ नि,
केटाकेटीलाई चिनाउनु पर्दैन, उनीहरू त्योतर्फ आकर्षित हुन सुरु हुन्छ, यङहरू त्योतर्फ आकर्षित हुन सुरु हुन्छ। अनि हामीले यो कुरा घरिघरि चर्च भएको देख्यौँ, घरिघरि भएको देख्यौँ। पास्टर सिलास हाम्रो चर्चमा आउनुभयो, उहाँले देख्नुहुन्छ मल्टी जेनेरेसन छ त्यहाँभित्र, मसिनो बच्चादेखि लिएर बुढापाका र युथहरू सबै एकसाथ फ्लो हुन सक्छन्, किनभने हामी त्यो वातावरणलाई कायम राख्ने कोसिस गर्दैछौँ। त्यो चाहिँ जब हुन्छ नि, म तपाईँलाई के भन्छु भने युथहरूको लागि तपाईँले किसिम किसिम प्रोग्राम बनाउँदै माछालाई बेड दिएको जस्तो नि, त्यो चारो दिएको जस्तो फकाउनु पर्दैन। प्रभुको महिमाले नानीहरू खिचिन सुरु हुँदछ, प्रभुको उपस्थितिले मानिसहरू के भन्छ खिचिन सुरु हुँदछ। मल्टी जेनेरेसन चर्च, म जान्दिनँ एटलान्टा या क्यारोलाइना या अमेरिकामा भएको चर्चको लागि यो म्यासेज कतिको रेलेभेन्ट हो, तर परमेश्वरले अन्तिम दिन भने चर्चलाई त्यसको अरिजिनल स्वरूपमा वापस फर्काएर ल्याउँदै हुनुहुन्छ, चर्चलाई परमेश्वरले त्यो ठाउँमा रेस्टोर गर्दै हुनुहुन्छ। म तपाईँलाई के उत्साहित गर्छु, रेडी हुनुहोस्, हामी एउटा शक्तिशाली दिनभित्र पस्दैछौँ। चर्चलाई त्योतर्फ तपाईँले डिजाइन गर्न सुरु गर्नुहोस्, आत्माको कामलाई नै हामी ठाउँ दिन सुरु गरौँ। अर्को शक्तिशाली कुरा म यहाँ के पनि देख्छु भनेदेखि, दोस्रो शक्तिशाली कुरा, ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। सबैले पुरुष भनौँ त, स्त्री भनौँ न, पुरुष र स्त्री दुवैमाथि म मेरो आत्मा खन्याउनेछु। अचम्मको कुरा है त, मेरो सेवक पुरुष र मेरो सेवक स्त्रीमाथि म मेरो आत्मा खन्याउनेछु। यसको मतलब के हो भनेर म विश्वास गर्छु भनेदेखि नि, अन्तिम दिनमा परमेश्वरले नि जेन्डरको डिस्क्रिमिनेसनलाई मेट्न लाग्नु भएको छ। अहिलेसम्म हामीले चर्चभित्र नि स्त्रीलाई के गरेका छैन, माथि आउन दिएका छैनौँ, अनि त्यसको लागि हामीसित उनीहरूलाई दबाउनको लागि बाइबलको प्रशस्त खण्डहरू छ। तर वास्तवमा यी दिनहरूमा म के बुझ्दैछु भनेदेखि, ती खण्डहरूलाई नि पुरुष मनस्थितिले हामी इन्टरप्रेट गर्दैछौँ। तपाईँ पत्याउनुहुन्छ बाइबलमा स्त्री प्रेरितहरू छ, यो कुरा भन्यो भने धेरैचोटि डाइजेस्ट हुन के पर्छ, साह्रो पर्छ। तर अन्तिम दिनमा नि परमेश्वरले जेन्डरको जस्टिस दिन लाग्नु भएको छ। परमेश्वरले स्त्रीहरूलाई, छोरीहरूलाई, छोरा र पुरुषहरूसित बराबर चलाउन लाग्नु भएको छ। आमेन भन्नुहोस् न। त्यो लिबरेसन र त्यो छुटकाराको समय आउँदैछ त, जहाँनिर परमेश्वरले नि जेन्डर रिकन्सिलिएसन ल्याउन लाग्नु भएको छ। म तपाईँलाई उत्साहित गर्छु, चर्चलाई हामीले त्योतर्फ गियर अप गर्न जरुरी छ। जब यो प्रकाश हामीमा आउन लाग्यो, हाम्रो चर्चमा के हुन लाग्यो भनेदेखि, हामीले स्त्रीलाई एम्पावर गर्न सुरु गऱ्यौँ, अनि अहिले स्त्री पास्टर्सहरू छ, स्त्री एल्डर्सहरू छ। अहिले हाम्रो चर्चको लिडरसिपमा हेऱ्यौँ भनेदेखि 50-60% लिडरसिप चाहिँ स्त्रीले नेतृत्व गरिराखेको छ। किनभनेदेखि परमेश्वरले अन्तिम दिनमा चाहिँ लिङ्गको भेदलाई चाहिँ चर्चभित्र के गर्नुहुनेछ, मेट्नु हुनेछ। मेरो प्रश्न चाहिँ के छ भनेदेखि नि, के तपाईँ त्यतिको उग्र बन्न तत्पर हुनुहुन्छ? कहीँचोटि यो कुरा हामीलाई पचाउन गाह्रो पर्ने कुराहरू हुन्, हेर्नुहोस् है त। तर युवल 2:28 शक्तिशाली अगमबानी छ, चर्चमा चाहिँ अब के चाहिँ हुन लागेको छ भन्ने कुरा। अनि लास्ट कुरा चाहिँ म तपाईँलाई अन्तिम विचार भनेर म अन्त गर्दैछु, त्यो चाहिँ के भनेदेखि नि, परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ। उद्धार पाउनेछ भन्नुहोस् त, यसको मतलब के भनेदेखि नि, हामी यस्तो खालको समयभित्र पस्दैछौँ जति बेला ख्रिस्ट विरोधी 666 मात्र बढेर आउँदैन, दुष्टता मात्र बढेर आउँदैन, भूकम्प मात्र बढेर आउँदैन, तर के पनि हुन्छ, एउटा शक्तिशाली घटना के हुन लागेको छ भनेदेखि नि, हामी सुपरन्याचुरल हार्वेस्टभित्र पस्न लागेका छौँ। अलौकिक रूपमा नि परमेश्वरले चर्चमा चाहिँ यस्तो खालको आत्माको फसल कटनी ल्याउन लाग्नु भएको छ, जस्तो चाहिँ इतिहासले कहिल्यै पनि देखेको थिएन। किन तपाईँलाई थाहा छ, त्यसको एउटा शक्तिशाली कारण चाहिँ के हो भनेदेखि नि, मत्तीको सुसमाचार प्रकाशित वाक्य पढ्नुभयो भने हातमा सिक्कल बोकेर चाहिँ को ओर्लन्छन्, स्वर्गदूतहरू ओर्लन्छन्, अनि उनीहरूले चाहिँ आत्माको फसललाई कटनी गर्न सुरु गर्छन्। आमेन भन्नुहोस् न। प्राकृतिक संसारमा तपाईँले सुसमाचार सुनाउनुहुन्छ, तर सुसमाचार सुनाउने सब नपत्याउँदो तरिकाले सुनाएको मान्छे नै सजिलै कन्भर्ट हुन्छ। तपाईँले सानो सुसमाचार सुनाउने साथ धेरै आत्माहरूको वृद्धि चाहिँ किन चाहिँ हुन्छ भनेदेखि नि, लौकिक संसारमा नेचरली चाहिँ तपाईँले गर्दैछ, तर अलौकिक संसारमा त्यो आत्माको कटनी कसले गर्न लाग्छ, चर्चित मिलेर स्वर्गदूतले गर्न लाग्छ। भकारी ठुलो
बनाउनुहोस्, किनकि फसल आउन लागेको छ। एकचोटि यो फसल आउनेछ है त, एकचोटि एकचोटि भन्नुहोस् त। जसरी मिश्र देशमा के भयो भनेदेखि, सात वर्षको सहकाल आयो, अनि त्यो सहकाल चाहिँ के को तयारी थियो भनेदेखि, त्यसपछि आउने सात वर्षको अनिकाललाई सस्टेन गर्न सक्ने तयारी थियो। म विश्वास गर्छु येशु ख्रिस्टको आगमन माने जजमेन्ट ओर्लन भन्दा अगाडि चाहिँ चर्चले एकपटक यस्तो खालको फसल कट्ने अनुभव गर्नेछ जस्तो अगाडि कहिले पनि भएको थिएन। चर्च भरिन लागेको छ, वृद्धि हुन लागेको छ है त। म विश्वास गर्छु सबै चर्च वृद्धि हुँदैन, तर जसले पनि परमेश्वरको प्रकाशलाई, परमेश्वरले बोल्दै गरेको कुरालाई समात्छ, त्यसमा आज्ञाकारी हुने आँट गर्छ, जोकर भए पनि या मान्छेको अगाडि बदनाम भइ माग्नु परे तापनि ऊ बदनाम हुने हदसम्म जानको लागि तयार हुन्छ नि, तिनीहरूले के गर्छन् भनेदेखि नि परमेश्वरको महिमालाई अनुभव गर्न सुरु गर्छन्। उही म्यासेजलाई यहाँ क्लोज गर्न लागेको छु, तर म के भन्छन् अमेरिकामा भएको हाम्रो विटनेस नेपाली चर्चहरूलाई, भविष्यमा हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ भविष्यलाई हेर्दाखेरि उज्यालो देख्दैछु। म भविष्यले हेर्दा के देख्दैछु, शक्तिशाली देख्दैछु। ख्रिस्ट विरोधी आउँछै आउँछ, तर कसैले रोक्नु सक्दैन, दुष्टता बढ्छ रोक्नु सक्दैन, भूकम्प पनि कसैले रोक्नु सक्दैन, तर मेरो आँखा भूकम्पमाथि छैन, मेरो आँखा ख्रिस्ट विरोधी माथि पनि छैन, मेरो आँखा चाहिँ के माथि छ भने ख्रिस्ट विरोधी आउँदै गर्दाखेरि त्योभन्दा अगाडि छ नि प्रभुको आत्माको झरी दौडेर जानेछ, मेरो आँखा त्यसमाथि छ। ख्रिस्ट विरोधी त आउँछै आउँछ, तर त्योभन्दा अगाडि नि चर्चभित्र नि मल्टी जेनेरेसनल कङ्ग्रिगेसन डेभलप हुनेछ, चर्चभित्र के हुनेछ मल्टी जेन्डर चर्च डेभलप हुनेछ। आज समय भएन मल्टी गिफ्टिङ चर्च कस्तो हुन्छ, तपाईँले प्रकाश माफ गर्नु एफएसए 4:11-12-13-14 पद पढ्नुहोस्, त्यहाँ के लेखेको छ, प्रेरितहरू अगमवक्ता पास्टर शिक्षक र प्रचारक जब सही ठाउँमा इस्टाब्लिस हुन्छ नि फाइभ फोल्ड मिनिस्ट्री, त्यहाँ तल के लेखेको छ, सन्तहरू चाहिँ सेवाको काम गर्न इक्विप हुनेछ। त्यो दिन यस्तो खालको समय आउँछ जे त्यो पास्टर र एल्डरले मात्र होइन, चर्चको हरेक मान्छेले आफ्नो वरदान भेटाउनेछ, सेवकाई भेटाउनेछ, अनि त्यो चर्च अनि मल्टी गिफ्टिङ थुप्रो वरदान थुप्रो सेवकाईले भरिएको चर्च हुनेछ। अनि यी दिनमा चाहिँ हामी ठेलेर त्यसतर्फ लाँदैछौँ, अनि जब यो कुरालाई हामीले बुझ्न सुरु भयौँ, दुई साल तिन सालभित्र चाहिँ हामीले हाम्रो चर्चभित्र 26 अलग अलग मिनिस्ट्री डेभलप भएको देख्यौँ, अनि हामी यो सङ्ख्यालाई बढाउने कोसिसमा छौँ। किनभनेदेखि नि अहिलेसम्म चाहिँ मान्छेले देखेको सेवकाई चाहिँ के थियो तपाईँलाई थाहा छ, पास्टर या चाहिँ प्रचारक, अनि जसले पास्टर र प्रचारकमा ट्राई गर्दा नि भएन ऊ चाहिँ लास्टमा के भन्नुहोस् त, डिकन या त एल्डर। अनि हामीले त्यसको लागि झगडा गऱ्यौँ, मैले तपाईँको कुरा गरेको नि, म पनि यस्तो पुस्ताबाट आएको जति बेला हामीले त्यसको लागि झगडा गऱ्यौँ, तर अन्तिम दिनमा यस्तो खालको समय आउँदैछ जति बेला नि पास्टर एल्डर प्रचारक मात्र होइन, चर्चभित्र यति धेरै वरदानहरू देखा पर्न सुरु हुनेछ, त्यो हरेक वरदानले चाहिँ सेवकाई जन्माउनेछ, अनि त्यही चर्चको छातामुनि त्यही एपोस्टोलिक पास्टरको अगुवाको अधीनमुनि बसेर पनि यति धेरै शक्तिशाली सेवकहरू विकसित भएर जानेछ। मलाई लाग्छ इनसेक्योर पास्टरहरूको लागि चाहिँ तर्सिने दिन आउँदैछ, किनकि हामी सेवकाईको फ्लडलाई अब रोक्नु सक्दैनौँ, किनकि यीशुले आफ्नो चर्चलाई चाहिँ नि महिमाको स्वरूपमा रेस्टोर गर्दै हुनुहुन्छ। याद राख्नुहोस् है, शरीर बाइबलमा चर्चलाई चाहिँ शरीरसित तुलना गरेको छ, शरीरभित्र अङ्गहरू छ, हरेक अङ्गको चाहिँ आफ्नो वरदान छ। मुटु चाहिँ किन मुटु हो भनेदेखि ऊभित्र रगत पम्प गर्न सक्ने क्षमता छ, फोक्सो किन फोक्सो हो भनेदेखि ऊभित्र सास लिन सक्ने क्षमता छ। शरीरभित्र हरेक अङ्गको आफ्नो वरदान छ, आफ्नो वरदान भेटेको छ, आफ्नो सेवकाई भेटेको छ, र यो शरीर हेल्दी भएर चलिराखेको छ। परमेश्वरले चर्चलाई हिलिङ गर्दै हुनुहुन्छ, अनि परमेश्वरले चर्चमा मिनिस्ट्री वापस फर्काउँदै हुनुहुन्छ। थियो पहिलो शताब्दीको चर्चमा हराएका थिए, तर परमेश्वर यी दिनमा नि आफ्नो अन्तिम दिनको चर्चलाई सिँगार्दै हुनुहुन्छ। क्वेसन चाहिँ के हो भनेदेखि, के तपाईँको चर्च यसको लागि रेडी छ, के तपाईँ यसको लागि गियर अप हुँदै हुनुहुन्छ? तपाईँ गियर अप हुनुभयो भने तपाईँ यसभित्र पस्नुहुन्छ, तपाईँ यसको लागि तयार हुनु भएन भनेदेखि तपाईँ मेटिन्छ भन्ने त होइन, तर तपाईँले परमेश्वरको योजनालाई मिस गरी पठाउनुहुन्छ। आज साँझ हामी आफ्नो आँखालाई बन्द गरौँ न केही पलको लागि।
हे तपाईलाई धन्यवाद येशु, येशु तपाईलाई धन्यवाद, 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 धन्यवाद। तपाईँले यति बेला नि प्रभुलाई भन्न सुरु गर्नु, प्रभु म आफैलाई तपाईँको त्यो अन्तिम दिनको योजनामा खडा गर्दैछु, म मेरो चर्चलाई त्यस दिशातर्फ ठेलेर ल्याउँदैछु, त्यो आत्माको जुन झरी आउँछ म त्यसभित्र पस्दैछु, तपाईँले प्रकाशको जुन बाढ ल्याउन लाग्नु भएको छ म त्यसभित्र पस्दैछु, प्रभु यति बेला मल्टी जेनेरेसन जो चर्चमा रेज हुँदैछ म त्यसलाई समाउँदैछु, जेन्डरको जस्टिसलाई यति बेला, जेन्डरको हिलिङलाई म समाउँदैछु, मिनिस्ट्रीहरूको रेस्टोरेसनलाई यति बेला म समाउँदैछु। आउनुहोस् हामी यति बेला पस्न सुरु गरौँ न। तपाईँलाई यति बेला इच्छा लाग्छ भने तपाईँ मुख खोलेर प्रार्थना गर्न सक्नुहुन्छ। ओ येशू तपाईँलाई धन्यवाद, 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 सो बी इट। प्रभु तपाईँले यदि यो भन्दै हुनुहुन्छ भने यो कुरा पुरा हुनेछ, यो कुरा पुरा हुनेछ, पुरा हुनेछ। हाम्रा छोरा छोरीहरूले ओ अगमबानी कहनेछ, हाम्रा मसिना नानीहरूले, हाम्रा बुढा मानिसहरू रिटायर भएर ओ मृत्यु पर्खिँदैन, उनीहरूले सपना देख्न सुरु गर्नेछ। हाम्रा तन्नेरीहरू डिस्कोमा जाने छैन, बिग्रिने छैन, ओ तपाईँदेखि टाढिने छैन, तिनीहरूले प्रभु ओ तिनीहरूले प्रभु सपना दर्शन देख्न लाग्नेछ, परमेश्वर बोलेको तिनीहरूले चाल पाउनेछ। तपाईँको रेभुलेसनले, तपाईँको महिमाले, तपाईँको उपस्थितिले प्रभु मानिसहरूलाई खिचेर चर्चमा ल्याउनेछ। हाम्रा चर्चहरू प्रोग्राम ड्रिभन हुने छैन, हाम्रो चर्चहरू इभेन्ट ड्रिभन हुने छैन, तर हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो चर्चलाई तपाईँको प्रेजेन्सले ड्राइभ गर्नेछ, तपाईँको ग्लोरीले ड्राइभ गर्नेछ, तपाईँको प्रोफेटिक रेभुलेसनले ड्राइभ गर्नेछ। हाम्रा इभेन्टहरू, हाम्रो प्रोग्रामहरू प्रभु त्यसमाथि आधारित भएको प्रोग्रामहरू हुनेछ। प्रभु तपाईँले चर्चको स्वरूपलाई वापस फर्काइ ल्याउनुहोस्, फर्काइ ल्याउनुहोस्, फर्काइ ल्याउनुहोस्। यति बेला हामी ख्रिस्ट विरोधीको बारेमा चिन्ता गर्दैनौँ, यति बेला दुष्टता बढ्ने बारेमा चिन्ता गर्दैनौँ, यति बेला भूकम्पको बारेमा चिन्ता गर्दैनौँ, यति बेला हामी एउटै कुरा हेर्दैछौँ, हामी आत्माको झरीको दिनभित्र पस्दैछौँ, महिमा वृद्धि हुने समयभित्र पस्दैछौँ, आत्माको फसल कटिनु हुने समयभित्र पस्दैछौँ। प्रभु यति बेला ती एन्जेलिक प्रभु असाइनमेन्टहरूलाई यति बेला हामी बोलाउँदैछौँ, जसले मसित मिलेर आत्माको कटिनी गर्नेछ, हाम्रो चर्चसित मिलेर आत्माको कटिनी गर्नेछ, हाम्रो चर्चहरू भरि भराउ हुनेछ, भरिनेछ, माथिदेखि तलसम्म, ओल्लो छेउदेखि पल्लो छेउसम्म भरिनेछ, अनि प्रभु तपाईँको महिमाले भरिनेछ, तपाईँको अगमबानी पुरा हुन्छ कि पृथ्वी तपाईँको महिमाले यस्तो तरिकाले भरिनेछ जस्तो प्रभु समुद्र पानीले भरिएको छ। येशु तपाईँलाई धन्यवाद। म अमेरिकाभरि छरिएर बसेका नेपाली चर्चहरूको लागि यति बेला म प्रार्थना गर्छु, उठाउनुहोस् प्रभु उनीहरूलाई, झकझकाउनुहोस्। यति बेला म प्रार्थना गर्छु प्रभु यो सेकुलर संसारको बिचमा बस्दा, हाइली इन्टेलेक्चुअल सोसाइटीको बिचमा बस्दाखेरि प्रभु उनीहरूले आफ्नो आत्मामा तपाईँको आवाज सुन्ने चेतनालाई हराउने छैन। म बिन्ती गर्छु प्रभु प्रकाशको स्थानलाई एजुकेसनले दबाउने छैन, म बिन्ती गर्छु अगमबानीको ठाउँलाई ट्रेनिङले दबाउने छैन। प्रभु अगमबानी र ट्रेनिङ साथसाथमा जान सक्नेछ, महिमा र प्रभु कार्यक्रम साथसाथमा जान सक्नेछ, शिक्षा र तपाईँको अभिषेक एकसाथ मिलेर बस्न सक्नेछ, अनि प्रभु तपाईँको लोगोस वचन र रेमा वचन एकसाथमा एक्सप्रेस हुनेछ। ओ प्रभु हरेक लोगोसमा सिकाएको कुरा रेमामा देखा पर्नेछ, अनि हरेक रेमामा देखेको कुराहरूको प्रभु जग लोगोसभित्र एक्सप्लेन गर्न सकिनेछ। त्यो रेस्टोरेसन प्रभु यति बेला म यस अमेरिकाको चर्चहरूमा माग्दैछ। हामी सबैजना यति बेला उठाउने यति बेला केही पलको लागि, यस लर्ड, यस लर्ड। हामी आफ्नो हात यसरी अगाडि ल्याउँ अनि यति बेला भनौँ, प्रभु यो हातमा म मेरो परिवार र म मेरो चर्च तपाईँको अगाडि ल्याउँदैछु, तपाईँको महिमाको फ्लोभित्र म मेरो चर्चलाई हाल्दैछु, म तपाईँको शक्तिको फ्लोभित्र यसभित्र हाल्दैछु, तपाईँको आत्माको झरी यसभित्र आउनेछ, म ठाउँ बनाउनेछु, म डराउँदिनँ, म लज्जित हुनु बदनाम हुनु डराउँदिनँ, तर म तपाईँको निम्ति रेडिकल हुन आँट गर्छु। प्रभु यीशु हामी यति बेला हामी हाम्रो फ्यामिलीलाई लिएर आउँदैछौँ, सबैले भन्दैछ प्रभु यो अमेरिका जस्तो देशमा यङ जेनेरेसन मासिन्छ, तर हामी भन्छौँ मासिँदैन,
मासिँदैन मासिँदैन किनकि तपाईँको प्लान उनीहरूको लागि काम गरिराखेको छ. हाम्रा छोरा छोरीहरूले अगमबानी बोल्ने हुनेछ. ओ प्रभु, हाम्रो जवानहरूले दर्शन देख्नेछ. ओ प्रभु, यति बेला म घोषणा गर्छु, जेनेरेसन लुज हुने छैन, दे विल नट बी लस्ट प्रभु. तर तपाईँको महिमालाई उनीहरूले अनुभव गर्नेछ, अनुभव गर्नेछ, अनुभव गर्नेछ र त्यसमा जिउनेछ. ओ यसो, यति बेला म यी हरेक चर्चहरूमाथि बोल्दैछु, तपाईँको महिमा, तपाईँको अभिषेक, तपाईँको आशिष, तपाईँको अनुग्रह, यति बेला म बोल्दैछु यसो. खोरो बा सेद्रेले देयाला बा रेमेसे क्रे देले देयाला बा रोदोलो सेद्रीले देयाला बा लाबासा न यिक्रेबे देले देयाला बा लाबासा एक्रा बा सेब्रेबे देयाला बा खारा बा याला बासा. धन्यवाद. यस लॉर्ड, म बीएनसीए को लागि प्रार्थना गर्छु, बीएनसीए को लिडर्सहरुको लागि यति बेला म प्रार्थना गर्छु प्रभु. यस्तो खालको रिकन्सिलिएसनको ठाउँ हुनेछ जहाँ चर्चहरूको बिचमा मिलाप आउनेछ, उनीहरूले प्रकाशलाई फेसिलिटेट गर्नेछ, महिमाको लागि जग्गा बनाउनेछ, हिलिङको लागि, छुटकाराको लागि, रेस्टोरेसनको लागि प्रभु. यो ठाउँ प्रभु यस्तो खालको ठाउँ हुनेछ जहाँनिर मानिस आउँदाखेरि परिवर्तन हुनेछ, तपाईँको उपस्थितिसित उनीहरू ठोक्किनेछ. यहाँ आउँदा उनीहरू प्रोग्राममा भाग लिएर जाने छैन, यहाँनिर आउँदाखेरि उनीहरू आवाज सुनेर जाने छैन, तर यो ठाउँमा आउँदाखेरि प्रभु यो ठाउँ उनीहरूको लागि बेथेल हुनेछ, यो ठाउँ बेथेल हुनेछ प्रभु. बिएनसिएलाई तपाईँले, ओ येशु, तपाईँले बेथेल बनाउनुहुनेछ जहाँनिर अलौकिक संसार र प्राकृतिक संसारलाई जोड्ने ढोका हुनेछ. ओ प्रभु, त्यो ढोकाको एकापट्टि अलौकिक संसार हुनेछ अनि त्यो ढोकाको अर्कोपट्टि प्राकृतिक संसार हुनेछ. म बिन्ती गर्छु तपाईँले बिएनसिएलाई तपाईँले त्यो ट्रान्जिसन पोइन्ट बनाउनुहुनेछ, त्यो प्लेस अफ कन्भर्जेन्स बनाउनुहुनेछ जहाँ सुपर नेचरले नेचरलाई इन्भेड गर्नेछ अनि नेचरलले सुपर नेचरलमा रिच आउट हुनेछ प्रभु. अलौकिक र प्राकृतिक जोडिनेछ अनि तपाईँको महिमाले प्रभु यो ठाउँलाई बदलाउन सुरु हुनेछ. म यति बेला बिन्ती गर्छु प्रभु यसको प्रेसिडेन्टको लागि, यसका सेक्रेटरिजहरूको लागि, अफिस बेयरर्सको लागि प्रार्थना गर्छु. उनीहरूलाई तपाईँले की होल्डर्स बनाउनु भएको छ. उनीहरूले जे खोल्छ स्वर्गले त्यही कुरा खोल्नेछ, उनीहरूले जे बन्द गर्छ स्वर्गले त्यो कुरालाई बन्द गर्नेछ. अनि आजको दिन उनीहरूलाई डिसर्नमेन्ट दिनुहोस् के खोल्नु र के बन्द गर्नु. धन्यवाद यो प्रार्थना सुन्नुभएको लागि, येशूको नाममा.